प्राविधिक शिक्षा आफैमा पनि महँगो शिक्षा हो। लाखौँ खर्चेर विद्यार्थीहरू अध्ययन गरिरहेका छन्, तर खर्च गरे अनुसारको प्रशिक्षण नहुने हो भने यो शिक्षा पनि अन्य जस्तै सामान्य बन्नेमा दुईमत छैन। प्रशिक्षककै अभावमा पनि प्राविधिक शिक्षालयको सेवा विस्तार गर्नेतर्फ लागिरहेका छन् सरकारवालाहरू। अहिले हामीले जति विस्तार गर्ने भनौँ, विस्तार गर्दा गरे अनुसारको त्यसलाई प्रशिक्षण गर्ने, शिक्षण गर्ने जनशक्तिको अभाव चाहिँ देखिएको छ। प्राविधिक शिक्षा आजभोलि विद्यार्थीको आकर्षणमा पर्न थालेको छ। विद्यार्थीले गरिखाने शिक्षाको ज्ञान र सिप बिना बजारमा बिक्न सकिन्न भन्ने थाहा पाइसकेका छन्। प्राविधिक शिक्षालयको आवश्यकता देशलाई भएको विज्ञको भनाइ छ। तर राज्यले युवा जनशक्ति किन र के का लागि उत्पादन गर्दैछु भन्नेतर्फ ध्यान नदिँदा वर्षेनी उत्पादन हुने शैक्षिक बेरोजगारहरूको संख्या बढ्दै गएको छ। 150,000 जनशक्तिमा केहीले बाहेक अधिकांशले रोजगारी नपाउने अवस्था हुन सक्ने विज्ञहरूको भनाइ छ। यसको आवश्यकता अझ बढी महसुस पनि भएको छ। तर समस्या के रह्यो भनेदेखि यसमा हामीले गर्न खोजेको के हो, साँच्चै राज्यले युवाहरूलाई प्राविधिक शिक्षा तथा यो व्यावसायिक तालिमतर्फ आकर्षण गर्न खोजेको हो भने त्यसको निमित्त चाहिँ 1, 2, 3, 4, 5 कि कुन प्रक्रियाबाट हामी पुग्छौँ त्यो कुरामा चाहिँ राज्य चुकिरहेछ। सरकार आफूले गरिरहेको कार्यमा स्पष्ट नहुँदा, उत्पादनमा एकरूपता नआउँदा फेरि बेरोजगारीकै समस्या सृजना हुन सक्ने अवस्था रहन्छ। क्यामेरामा JP श्रेष्ठ र बिपिन श्रीवास्तवका साथ नम्रता बानिया, काठमाडौँ।